म एउटा कुरा यहाँहरूलाई के निवेदन गरौँ भने भ्रष्टाचारको मूल भनेको चाहिँ राजनीतिक नेतृत्व तहबाट हुने भ्रष्टाचार हो। यो तलका खुद्रा मसिना भ्रष्टाचारलाई रोकेर वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुने होइन। यस सम्बन्धमा हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले बेला बखत म भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभयो, तर व्यवहारमा त्यो चाहिँ उतार्न सक्नु भएन। उहाँको भ्रष्टाचार विरुद्धको चाहिँ जुन बोली हो त्यो ओठे प्रतिबद्धता मात्रै देखियो, कार्यान्वयनमा देखिएन। यदि त्यसो होइन भनेर भने उहाँले बालुवाटार जग्गा प्रकरणमा आफ्नो महामन्त्रीलाई चाहिँ उसले कुनै गल्ती गरेका छैन भनेर जोगाउनु भयो। यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा जुन 70 करोडको चाहिँ लेनादेना गर्ने चाहिँ अडियो काण्ड छ त्यसमा संलग्न मन्त्रीले पनि गल्ती गरेका छैन भनेर उहाँले चाहिँ ढाकछोप गर्ने चाहिँ प्रयासहरू गर्नुभयो। यो ओम्नी प्रकरणमा ठेक्कापट्टा लगाउने यहाँसम्म कि कुनै संवैधानिक कानुनी अधिकारै नभएको सल्लाहकारको नेतृत्वमा ठेक्कापट्टा दिइएको छ, जुन कानुनले चाहिँ सरासर गल्ती छ। कुनै पनि चाहिँ सल्लाहकारको कुनै कानुनी हैसियतै हुँदैन, उसले त वास्तवमा मन्त्रीलाई सल्लाह दिने हो, मन्त्रीले त्यो सल्लाह ग्रहण गरेर अनि नीति नियम बनाउने अथवा चाहिँ आफू मातहत कर्मचारीलाई चाहिँ आदेश निर्देश गर्ने हो त्यो चाहिँ। तर उसको नेतृत्वमा ठेक्कापट्टा दिने समिति बनाउने र उसले निर्णय गर्ने रातारात शुक्रबार राति चाहिँ ठेक्कापट्टा दिने र चाहिँ सोमबार बिहान चाहिँ औषधि ल्याउने भन्ने कुरो यो दुनियाँमा सम्भव छ? त्यो कुरो चाहिँ जिटिजी गरेर सम्पूर्ण सरकारी संयन्त्र लाग्दाखेरि पनि नेपाली सेनाले त्यो स्वास्थ्य सम्बन्धी सामग्री र चाहिँ औषधिहरू ल्याउनको लागि 1 महिना लागेको छ भनेर भने त्यो ओम्नी समूहले कसरी 3 दिनभित्रै चाहिँ ल्याउन सक्यो? त्यसो हुनाले यसमा चाहिँ सुरुमै साठगाँठ भएर कमिसन खाने नियतले अरू सबैलाई चाहिँ नकारेर ओम्नी समूहलाई चाहिँ ठेक्कापट्टा दिएको देखिन्छ। र त्यसमा संलग्न मन्त्री उपप्रधानमन्त्री आदेश दिने तुरुन्तातुरुन्ती फलाना दिएर अनि त्यसपछि चाहिँ सामग्रीहरू झिकाउनुहोस् भनेर भन्ने उपप्रधानमन्त्री समेतको कुनै संलग्नता छैन, उनीहरूले बदमासी गरेका छन् भनेर उहाँले कसरी भन्नु सक्नुभयो? प्रधानमन्त्रीले उहाँ त अख्तियार त होइन, उहाँ त न्यायाधीश त होइन। त्यसो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीको के भयो भने बोलाइ र गराइमा चाहिँ एक रूपता देखिएन। यसले गर्दाखेरि के भयो भने उहाँका नजिकका राजनीतिक तहमा भएका मानिसहरू अथवा उच्च ओहदामा भएका कर्मचारीहरूले मुलुकलाई जति लुटे पनि हुन्छ, हामीले चाहिँ प्रधानमन्त्रीबाट अथवा सरकारबाट संरक्षण पाउँछौँ र यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि केही चल्दैन भन्ने कुरो जस्तो देखियो।